नीलाञ्जन समाभासं रविपुत्रं विमाग्रजं छाया मार्तण्ड सम्भूतं तम नमामि शनेश्वरम। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K टेलिभिजन कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता शिव बल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ज्योतिष शास्त्रसँग सम्बन्धित प्रश्नहरू यहाँहरूको लिख्ने गर्छौँ र आज हामी सोमबारीय बसाइमा छौँ। यहाँहरू पनि प्रत्यक्ष सहभागी भएर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जान्न सक्नुहुनेछ। सँगसँगै मनमा लागेका प्रश्नहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध अथवा मनमा लागेका कुनै पनि जिज्ञासाहरू तपाईँले राख्न सक्ने एक मात्र कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले आइतबार र सोमबार 9 बजेदेखि 10 बजेसम्मको समय अवधिबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। आजको बसाइमा पनि म महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। जस्तो कि 28 गते कुशे औँसी बुबाको मुख हेर्ने दिनको महत्त्व, यसको महिमा, यसको व्यवहारिक पक्ष र वैज्ञानिक कारणहरू पनि के रहेका छन् त यस विषयमा जानकारी गराउनेछु। सँगसँगै यहाँहरूले हामीलाई फोन गर्नुभयो अथवा फोन कलहरू गर्नुभयो भने पनि हामी तपाईका फोन कलहरू पनि लिग्नेछौँ र प्रत्यक्ष सहभागी भएर तपाईँ आफ्नो बाबु नानीहरूको अथवा आफ्नो आफन्तहरूको कसैको बारेमा पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी दिनेछौँ ज्योतिषीय समाधान। ग्रहहरूको खेल कस्तो रहेको छ, अहिले खगोलीय शास्त्रहरूमा ग्रहहरूको पोजिसन कुन अवस्थामा रहेको छ, कस्तो अवस्थामा ग्रहहरू सञ्चार गरिरहेका छन्, यस विषयमा भरपूर यहाँहरूलाई हामी जानकारी गराउने एक मात्रै कार्यक्रम। यसमा ज्योतिष शास्त्र मात्रै नभइकन हाम्रो पूर्वीय सभ्यताको बारेमा जानकारी गराउनेछौँ, हाम्रो चाडपर्व रीतिरिवाजको बारेमा जानकारी गराउनेछौँ। सँगसँगै पूर्वीय दर्शनले देखाएका सद्मार्गहरूको व्यवहारिक पक्ष सँगसँगै वैज्ञानिक पक्षहरूको बारेमा पनि जानकारी गराउने एक मात्रै कार्यक्रम हो यो कार्यक्रम वेदाङ्ग ज्योतिषमा। फोन गर्नु पूर्व यहाँहरूले कृपया टेलिभिजनको भल्युम चाहिँ अलिकति कम गरिदिनु होला र जसको बारेमा जान्न चाहनुहुन्छ उहाँको साल, महिना, गते, समय र जन्मस्थान चाहिँ हामीलाई अनिवार्य रूपमा पठाइदिनु होला। आज हामी विशेष गरेर अस्तिको बसाइमा हामी मेष र वृष राशिका व्यक्तिहरूको गोचरीय अवस्थामा कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा जानकारीहरू गराएका थियौँ भने आजको बसाइमा भने हामी मिथुन र कर्कट राशिका व्यक्तिहरूका लागि अहिले गोचरीय अवस्थामा कस्तो प्रभाव परिरहेको छ, अहिले बृहस्पतिको अवस्था, त्यस्तै गरेर शनिको अवस्था र यी ग्रहहरूले कस्तो खेल खेलिरहेका छन्, तपाईँको जीवनमा कस्ता किसिमका समस्याहरू सिर्जना भइरहेका छन् अथवा अवसरहरू अपर्च्युनिटीहरू तपाईँले प्राप्त गर्नुभएको छ भन्ने विषयमा जानकारी गराएर अगाडि बढाउनेछौँ। सर्वप्रथम त म कुशे औँसी बुबाको मुख हेर्ने दिन, त्यस्तै गरेर मोतीराम जयन्तीको बारेमा पनि केही जानकारीहरू गराएर अगाडि बढ्नेछु। स्नाने दाने जपे होमे साध्याय पितृकर्मणि करो सद्व्रत कुर्यन्तिम तथा सन्ध्या दिवा वधे। यानी कि हामीले कुशे औँसीको दिनमा यदि पिता जीवित हुनुहुन्छ भने, आफ्नो बुबा आफैसँग हुनुहुन्छ भने बुबाको विशेष गरेर उहाँलाई प्रसन्न गराउने, मिष्टान्न भोजन प्राप्ति गराउने अथवा मिष्टान्न भोजन परिकारहरू दिने, वस्त्र अलङ्कार आदि दिने, त्यस्तै गरेर बुबालाई प्रसन्न गर्ने र उहाँबाट आशीर्वाद लिग्ने गर्ने दिन हो बुबाको मुख हेर्ने दिन। व्यवहारिक पक्षले हेर्ने हो भने सन्तान र मातापिता त सधैँ हाम्रा भगवान नै हुन्। सबैभन्दा ठुलो गुरु भनेकै मातापिता हुन्। उहाँहरूको योगदानले गर्दाखेरि हामी यस पृथ्वीमा जन्म हामी लिएका छौँ र उहाँहरूले गर्दा नै हामीले यस चराचर जगतको भोग गर्न पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त हामीले आज कुशे औँसी 28 गतेको दिन मात्रै होइन, हामीले सधैँ मातापिताको आशीर्वाद लिनुपर्छ। हाम्रो पूर्वीय सभ्यताले यो कुराहरू दर्शाएको छ। तर पछिल्लो समयमा पितासँगको सम्बन्ध, सन्तानसँगको सम्बन्ध सबै कुराहरू क्षीण भइरहेको अवस्था छ। वैदिक सनातन हिन्दू धर्ममा हामी मातापिताको त सदा सर्वदा नै उहाँहरूको आशीर्वाद लिने, उहाँहरूको स्मरण गर्ने, त्यस्तै गरेर उहाँहरूलाई चाहिँ खुसी गराउने, दण्डवत गर्ने किसिमको एउटा किसिमको
नियम रहेको छ। र विशेष गरेर शास्त्रहरूमा पनि वैदिक सनातन हिन्दू धर्ममा पनि के भनिएको छ भने मातृदेवो भवः, पितृदेवो भवः, त्यस्तै गरेर गुरुदेवो भवः, गुरुभ्यो नमः। यसरी चाहिँ मातालाई, पितालाई र गुरुलाई चाहिँ हामीले सधैँ आफूभन्दा माथि र मार्ग निर्देश उहाँहरूबाट हामीले मार्ग निर्देश लिग्ने कामहरू गर्छौँ। त्यस्तै गरेर यदि तपाईको पिता दिवंगत भइसक्नु भएको छ भने त्यस्तो व्यक्तिहरूले गोकर्णमा गएर स्नान गर्नाले, दान गर्नाले, पिण्डदान गर्नाले अथवा तर्पण मात्रै गर्नाले अथवा उहाँको स्मरण मात्रै गर्नाले पनि मोक्ष प्राप्ति हुन्छ, हाम्रो पितृहरूको वैकुण्ठवास हुन्छ, पितृ आशीर्वाद हामीलाई प्राप्त हुन्छ भनेर हाम्रो वैदिक सनातन हिन्दू धर्ममा भनिएको छ। त्यसकारणले गर्दाखेरि लाखौंको संख्यामा हिन्दू धर्मावलम्बीहरू 28 गते कुशी औँसीको दिनमा, बुबाको मुख हेर्ने दिनमा गोकर्णमा गएर स्नान गर्ने, दान गर्ने, पिण्ड आदि दान गर्ने, सिधा दान गर्ने, गौको सेवा गर्ने कामहरू गर्नुहुन्छ र यो गर्नाले चाहिँ पितृको मोक्ष प्राप्ति हुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। भागवतमा हेर्नुहुन्छ भने गोकर्णजीले जब प्रेत नाम गरेको धुन्धुकारी जुन मातापितालाई अथवा समाजलाई जुन किसिमको आतंक सिर्जना गर्यो र जुन कुकृत्यमा लाग्यो, वेश्यावृत्तिमा लाग्यो, त्यस्तै गरेर तपाईको धन सम्पत्ति सबै कुराहरू उसले वेश्यावृत्तिमा खर्च गर्यो र वेश्याहरूले नै त्यसलाई मुखमा अगुल्टो हालेर अथवा मुखमा कोइलाहरू हालेर उसको मृत्यु भयो अथवा मृत्यु गरिदिए। तत्पश्चात उसको जुन आत्मा भड्किएको थियो त्यो आत्मा भड्किसकेपछि स्वयं गोकर्णजीले गोकर्णमा आएर श्राद्ध पिण्डदान गरेपछि उसको मोक्ष प्राप्ति भयो अथवा काशी, त्यस्तै गरेर तपाईको गया र गोकर्ण यी तीनवटा चिजमा हामीले हाम्रा दिवंगत भएका पितृहरूको पिण्डदान गर्नाले उहाँहरूको पितृलोक प्राप्ति हुन्छ अथवा पितृको मोक्ष प्राप्त हुन्छ र स्वयं हामीलाई पनि पितृको आशीर्वाद मिल्छ भन्ने हाम्रो पूर्वीय सभ्यता, पूर्वीय दर्शनले इङ्गित गरेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईको बुबा दिवंगत भइसक्नु भएको छ भने के कुरा गर्ने त, के कुराहरू गर्न अनिवार्य छ त्यस्तो व्यक्तिहरूले? सर्वप्रथम त औँसीको दिनमा शुद्ध सात्विक भएर स्नान आदि कर्मले निवृत्ति भएर जौतिल कुश लिएर सबैभन्दा पहिला तर्पण आदि गर्नु होला। पिण्डदान गर्न सक्नुहुन्छ अथवा तिथि नै परेको छ अथवा पिण्डदान गर्न सक्नुहुन्छ भने पिण्डदान गरिदिनु होला। त्यो पनि सक्नुहुन्न भने मात्रै जलले मात्रै पनि तपाईले तर्पण आदि गरिदिनु भयो भने पितृको आशीर्वाद हामीलाई प्राप्त हुन्छ। भनिन्छ नि देवताले दिने पितृहरूले हर्ने। यदि देवताहरूले दिए भने पनि तपाईको यदि पितृको मोक्ष भएको छैन, पितृको हामीले स्मरण गर्दैनौँ अथवा पितृको हामीले आशीर्वाद प्राप्त गर्दैनौँ भने त्यो दिएको पनि नाश हुन्छ, निष्फल हुन्छ। देवताहरूले दिएको पनि निष्फल हुन्छ। कोही आध्यात्मिक हुनुहुन्छ होला, त्यस्तो व्यक्तिहरूले पनि सबैभन्दा पहिलो कर्म भनेको पितृकर्म हो। पितृकर्ममा भने तपाईको आत्मा पनि शुद्ध हुनु पर्यो, बाह्य र अन्तर भनेको तपाईको हाम्रो आचरण पनि शुद्ध हुनु पर्यो, मन पनि शुद्ध हुनु पर्यो। त्यस्तै गरेर गङ्गाको तटमा गएर स्नान गरेर हामीले तर्पण आदि कार्यहरू गर्नुपर्ने हुन्छ। यसले के सिकाउँछ त हामीलाई त भन्दा हामी यद्यपि हामीले मातापिताको कहिल्यै पनि हामी ऋण तिरेर सक्दैनौँ, जति व्याख्या गरे पनि हामीले मातापिताको ऋण हामीले तिरेर सक्दैनौँ। तर पनि यो विशेष दिनमा औँसी भनेको पितृहरूको तिथि हो। औँसीको दिनमा जो कोहीले पनि यदि आफ्नो पितृहरूको स्मरण गर्छ, पितृहरूको नाममा दान गर्छ, स्नान गर्छ, तीर्थ व्रत आदि गर्छ,
गङ्गा स्नान गर्छ अथवा तर्पण गर्छ भने त्यस्तो व्यक्तिका पितृहरूको मोक्ष हुन्छ र पितृको आशीर्वाद सदा सर्वदा प्राप्त हुन्छ र कुल वृद्धि हुन्छ। जसको कुलमा समस्याहरू आइरहेको छ, जसको तपाईँको कुल वंश वृद्धिमा समस्याहरू आइरहेको छ, त्यस्तो व्यक्तिहरूले पितृको उपासना गर्नुपर्ने हुन्छ। ज्योतिषशास्त्रमा हेर्ने हो भने जसको सूर्यसँग केतु बसिरहेका छन्, सूर्यसँग राहुको युति भइरहेको छ, अथवा 6, 8, 12 भावमा तपाईँको बृहस्पति बसिरहेका छन्, 9औं भावमा सूर्यसँग केतुको युति भइरहेको छ भने त्यस्तो व्यक्तिहरूले आफ्ना दिवंगत भएका पितृहरूको स्मरण गर्नु र औँसीको दिनमा शुद्ध भोजन गर्ने, पितृहरूको उपासना गर्नुपर्ने हुन्छ। यद्यपि कसैलाई लाग्ला मेरो सूर्यसँग केतुको युति छ, सूर्यसँग मेरो राहुको युति छ, तर मेरो त बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूले हजुरबुवालाई गर्नु पर्यो। हजुरबुवा हुनुहुन्छ भने हजुरबुवाको बुवालाई गर्नु पर्यो। पितृ भनेका को हुन् त? हामीभन्दा अग्रज, हाम्रो वंश वृद्धि गर्नमा योगदान दिने जो हुनुहुन्छ उहाँहरूलाई नै पितृ भनिन्छ। र पितृलोक दक्षिणमा हुन्छ, दक्षिण दिशा फर्केर हामीले पितृ कार्यहरू गर्नुपर्ने हुन्छ। र तर्पण आदि गर्दा त हामीले जलमा दिन्छौँ, तर पिण्डदान गऱ्यौँ भने हामीले गोलो पिण्ड बनाएर दिन्छौँ। यसको वैज्ञानिक कारण, यसको व्यवहारिक पक्ष तपाईँलाई पनि म केही जानकारी गराउँछु। जस्तो कि हामी यो पृथ्वीमा पनि के गरेका छौँ त भन्दा जति पनि तपाईँको प्लानेटहरू छन्, जति पनि ग्रहहरू छन्, खगोलीय शास्त्रमा हेर्नुहोस्, र यो स्वयं पृथ्वी पनि के छ त भन्दाखेरि पिण्ड आकारमा छ, डल्लो छ। पृथ्वीमा हामी बस्छौँ, पिण्डमा बस्छौँ। सूर्य कस्तो छ? पिण्ड छ, गोलो छ। चन्द्रमा कस्तो छ? गोलो छ, पिण्डै छ। मङ्गल, बुध, बृहस्पति, शुक्र सबै यी के छन् त भन्दा एउटा पिण्ड आकारमा छन्। यिनीहरूले तपाईँको रोटेट गरिरहेको हुन्छ। सूर्यले पृथ्वीलाई रोटेट गरिरहेको हुन्छ, पृथ्वीले सूर्यलाई रोटेट गरिरहेको हुन्छ। यसरी तपाईँको रोटेट गर्दा, यसरी तपाईँको परिक्रमा गर्दै गर्दाखेरि हामी पनि जब एउटा पिण्डमा बसिरहेका छौँ भने हामीले पिण्डदान गर्नुको पछाडिको वैज्ञानिक कारण के छ भन्दा यो पृथ्वीमा आएर मैले यत्रो भोगचलन, भौतिक सुख सुविधाहरू, घर, गाडी, वाहन, परिवार, सुख, शान्ति, व्यापार, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध सबै कुराहरू हामीले भोग गर्न पायौँ। यो पृथ्वीमा लिएर आउनको लागि तपाईँको अतुलनीय योगदानले गर्दाखेरि हामी यस पृथ्वीमा आएर यो चराचर जगतको भोग गर्न पायौँ। त्यसकारणले यो पृथ्वीमा यो पिण्डमा आइसकेपछि स्वयं यो पिण्ड नै म तपाईँलाई दान गर्दछु अथवा यो पिण्ड नै तपाईँलाई म अर्पण गर्दछु श्रद्धा भक्तिका साथ। श्राद्ध भनेको के हो त? श्राद्ध भनेको श्रद्धापूर्वक स्मरण गरिने, श्रद्धापूर्वक ध्यान गरिने, श्रद्धापूर्वक आराधना गरिने चिजलाई नै श्राद्ध भनिन्छ। श्राद्धको अर्थ यो हो। हामीले श्राद्ध गर्नु छ भनेर तपाईँको फटाफट तपाईँको श्राद्ध गर्यो, गुरुहरूले के भनिदिनु भयो, मैले के गरेँ, तपाईँको आफ्नो तरिकाले कतिखेर चाँडो भ्याम, के गरौँ, मेरो काम छ भनेर तपाईँको ध्यान अन्यत्रै छ, तर तपाईँ श्राद्ध गर्न बस्नुभएको छ भने त्यो श्राद्धले श्रद्धा प्रकट हुँदैन। जुन कर्ममा श्रद्धा प्रकट हुन्छ, जुन कर्म गर्दा तपाईँका पितृहरूको स्मरण हुन्छ, श्रद्धा हुन्छ, त्यस्तो मात्रै श्राद्ध हो। अन्यथा अन्य कुराहरू भनेको तपाईँ फर्मालिटी पुरा गर्दै हुनुहुन्छ, तपाईँको गर्नुपर्ने। भोलि बिहान समाजले केही भन्ला, मेरो आफन्तले केही भन्लान्, मैले श्राद्धै गरिनँ भने त भन्ने किसिमका समस्याहरू अथवा यो किसिमको कर्महरू हामीले गर्नुपर्ने हुन्छ। प्रिय दर्शक महानुभावहरू, हामी औँसी तिथि यानी कि तपाईँको औँसी पितृकर्म र पिण्डदानको आफ्नै महत्त्व छ। 28 गते ल अहोरात्र औँसी परेको छ। त्यस कारणले गर्दाखेरि यो अहोरात्र औँसीलाई चाहिँ भरपुर यहाँहरूले सदुपयोग गर्नु होला भन्दै कोही प्रत्यक्ष सहभागी हुनुहुन्छ, उहाँलाई हामीले लिग्ने प्रयास गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो गुरु नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? म गोदावरीबाट राधाकृष्ण सिलवाल बोलेको है। गोदावरीबाट राधाकृष्ण सिलवाल। सिलवाल हजुर। हजुर राधाकृष्णजी कसको बारेमा जान्न चाहनुहुन्छ? मेरो श्रीमती चाहिँ बितेकी छिन् अनि उनको बिचमा चाहिँ मेरो प्रायः सपनामा
त्यो समागम हुने यताउति चाहिँ अब त्यो क्रियाकलापहरू हुने भएको हुनाले त्यो केही कुराको कमी कमजोरीले हो वा केही गर्नुपर्छ कि भन्ने जानकारी लियो भन्ने कुरो। सर्वप्रथम त यहाँको श्रीमतीको दिवंगत भइसक्नुभयो अथवा कुनै त्यस्तो एक्सिडेन्ट भएर अथवा होइन कालगतिले नै हुन्छ। कालगतिले नै हुनुभयो है। भनिसकेपछि अब जस्तो तपाईँले उहाँको पुण्यतिथिमा श्राद्धहरू गर्ने आफ्नो कर्महरू गरिराख्नु भएको छ? सबै गरेको छु। अनि जस्तो पञ्चकहरू केही परेको थियो उहाँ दिवंगत? केही परेको छैन, केही पनि परेको छैन भने सर्वप्रथम त तपाईँको जन्म लग्न कुण्डलीमा सूर्यसँग राहु अथवा सूर्यसँग केतुको यसरी युति भएको छ भने आफ्ना दिवंगत पितृहरूलाई, आफ्ना दिवंगत अग्रजहरूलाई चाहिँ स्वप्नमा आउने गर्छ पहिलो कुरो। दोस्रो कुरो, यस्तो व्यक्तिहरूले के गर्नुपर्दछ त भनेर भन्नुहुन्छ भने राधाकृष्णजी, यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरेर महिनामा औँसी भनेको एक दिन मात्रै आउँछ। कृष्ण पक्षको 15औं तिथि भनेको औँसी तिथि हो र यो औँसी तिथिमा चाहिँ उहाँको नाममा तपाईँले सक्नुहुन्छ भने ब्राह्मण भोजन, योग्य ब्राह्मण हेर्नुहोस् है। फेरि तपाईँको बिहानमा जसले सन्ध्या वन्दन गर्छ, जसले पाञ्चायन पूजा गर्छ, त्यति पनि नभइकन पनि आफ्नो कर्ममा बसेको जो मांस भक्षण गर्दैन त्यस्तो योग्य ब्राह्मणलाई लिएर आएर तपाईँले ब्राह्मण भोजन गराउनुहोस्, सिधादान गर्नुहोस्। त्यस्तै गरेर गौको सेवा गर्नुभयो भने तपाईँले स्वप्नहरू देख्न अलिकति कम नै हुन्छ। तर पनि यद्यपि तपाईको शारीरिक सम्बन्ध भएको सपनाहरू देख्नु के होइन, यस्तो हुन्छ शारीरिक सम्बन्ध भएको सपना देख्नु अथवा उहाँ अप्ठ्यारोमा भएको सपना देख्नु, यसले गर्दाखेरि तपाईँलाई कुनै त्यस्तो साइड इफेक्ट हुने अथवा त्यस्तो समस्या चाहिँ होइन। तर उहाँको जुन कर्म हामीले गरिएको छ त्यो कर्मबाट चाहिँ उहाँलाई अझै पनि केही कुराहरू सन्तुष्टि नभएको जुन हुनाले जुन हाम्रा पितृहरू दिवंगत भइसकेपछि हामीले कर्म गरिसकेपछि जुन पितृलोक जानुपर्ने हो त्यो पितृलोकमा चाहिँ नगइकन त्यो आत्मा भड्किएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले गर्ने भनेको पितृहरूको तिथि भनेको औँसी तिथि हो। सक्नुहुन्छ भने उहाँको वार्षिकीमा पनि गर्दा हुन्छ, नभए पनि कम्तीमा हजुर कम्तीमा पनि तपाईँले 7 वटा औँसी नबिर्सिकन 7 वटा औँसीमा गौको सेवा गरिदिनुहोस् पहिलो कुरो, ब्राह्मणलाई भोजन गराइदिनुहोस् र सिधा दान गर्नुहोस्। यति कर्म गर्दा बित्तिकै तपाईँका स्वप्नहरू निष्फल हुन्छ अथवा स्वप्नहरू एकदमै कम हुन्छ। धन्यवाद। हस्, धन्यवाद। राधाकृष्णजी हुनुहुन्थ्यो हामीसँग। यसरी नै तपाईँका मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू अथवा पूर्वीय दर्शनसँग सम्बन्धित रहेर कुनै तपाईँका प्रश्नहरू छन् भने हामीलाई प्रत्यक्ष फोन कल गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ, जसका लागि हामीले नम्बर हाम्रो स्क्रिनमा देखाइएको छ। त्यो नम्बरमा यहाँले कन्ट्याक्ट गरेर प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। हामी साताको 2 दिन आउने गर्छौँ र सोमबारकीय बसाइमा भने यहाँको प्रत्यक्ष फोन कलहरू पनि लिग्ने गर्छौँ। सहभागिता तपाईँले जनाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र मैले औँसीको बारेमा, बुबाको मुख हेर्ने दिनको बारेमा जानकारीहरू गराएँ र बुवाको मुख हेर्ने, औँसीको महत्त्व, यसको महिमा, हाम्रा चाडपर्व रीतिरिवाज, जति पनि हाम्रा चाडपर्व रीतिरिवाज पर्वहरू छन् यी आफैमा व्यवहारिक पनि छन्, वैज्ञानिक पनि छन्। र यो कुशको कुरा गर्छु म, जस्तो कि सबै अरू खनिज पदार्थ अथवा अरू तपाईँको झारहरू अथवा अरू पनि तपाईँको यो यत्रो हाम्रो सबै तपाईँको प्रकृतिको हामी प्राकृतिक हिसाबले हेर्ने हो भने हामी यति सम्पन्न छौँ, यति धनी छौँ कि तपाईँको विश्वमा काहीँ पनि छैन यस्तो ठाउँमा हाम्रो जन्म भएको छ। यो हाम्रो पूर्व कर्मको सत्कर्मले गर्दाखेरि नै हामीले यसरी जन्म लिएका छौँ। अब तपाईँले अरू घाँसहरू पनि काटेर राखेको भए हुन्थ्यो, तर कुश नै किन राख्ने त? यस विषयमा म केही जानकारीहरू गराउँछु, तपाईँ प्र्याक्टिकल्ली हेर्न सक्नुहुनेछ। सर्वप्रथम त हाम्रा ऋषि महर्षिहरूले यति वैज्ञानिक थिए, रिसर्च गर्ने भएको हुनाले तिनलाई ऋषि भनिएको। हजारौँ वर्ष, अहिले भर्खरै रिसर्च गऱ्यौँ, 1 महिना गऱ्यौँ, 1 वर्ष गऱ्यौँ, 2 वर्ष गऱ्यौँ, तर हामीले पत्ता लागेन भन्ने जस्तो होइन। हजारौँ वर्षसम्म रिसर्च गरेर पत्ता लागेका कुराहरू हाम्रा ऋषि महर्षिहरूले हामीलाई प्रदान गर्नुभएको हो। हामीहरू उहाँको मार्गमा हिँड्नुपर्छ।
विशेष गरेर कस्तो हुन्छ त भन्दाखेरि कुशमा पृथ्वीले जसरी गुरुत्व आकर्षण बल तान्न सक्छ यो कुरा सबैलाई थाहा छ। केही कुराहरू माथि तपाईँले फाल्नुभयो भने त्यो स्वतः नै तल आउँछ। तर कुशमाथि तपाईँ बसेर मन्त्र च्यान्ट गर्नुहोस् अथवा ध्यान गर्नुहोस् अथवा आफ्नो साधना गर्नुहोस्, तपाईँको शरीरमा रहेको औरा, तपाईँको शरीरमा रहेको ऊर्जा पृथ्वीले तान्न सक्दैन, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। त्यस कारणले हाम्रा ऋषि महर्षिहरूले कुशमाथि बसेर मन्त्र साधना गर्थे र कुनै पनि चिजहरू जस्तो यहाँहरूले केही चिजहरूमा तपाईँको कुश राखेर राखिदिनुहोस्, तो अन्य दिनभन्दा तपाईँको लामो समयसम्म कुशले बचाउन सक्छ। त्यस्तै गरेर हाम्रा ऋषि महर्षिहरूले कुशलाई किन यसरी प्राथमिकताका साथमा लिग्नुभयो त भन्दाखेरि यदि कुश काटेर हामीले घरमा राख्यौँ भने त्यस्तो घरमा अग्नि भए हुँदैन, चट्याङ भए हुँदैन। कुनै पनि व्यक्तिले आफ्नो घरमा कुश राखेको यदि छ भने कुशले अग्नि भए चाहिँ हुन दिँदैन। त्यस्तो घरमा बिजुली सम्बन्धी इलेक्ट्रिक समस्याहरू, त्यस्तै गरेर चट्याङ आदि पर्ने यस्ता चिजहरूबाट निवारण गर्छ अथवा त्यसको शक्ति, त्यसको ऊर्जाले ती कुराहरू त्यहाँ पर्न दिँदैन। यो तपाईँले प्र्याक्टिकल्ली गरेर हेर्न सक्नुहुन्छ। भन्दै कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूलाई के कस्तो लाग्छ? हामी सोमबार र आइतबारको बसाइमा बस्ने गर्छौँ। सोमबार भने हामी प्रत्यक्ष फोन कलहरू लिन्छौँ। 9 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। आफ्नो भूत, भविष्य र वर्तमानको बारेमा जान्न सक्नुहुनेछ। कोही प्रत्यक्ष सहभागी आउनुभएको छ, कृपया फोन गर्दा टेलिभिजनको भोल्युम कम गरिदिनु होला भन्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हेलो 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 हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? म सिंहसरीबाट बोलेको। हजुर शुभ नाम? हजुर टिभीको भोल्युम मेरो नाम पदम खड्का। हजुरको टिभीको भोल्युम हजुर खड्काजी अलिकति तपाईँको हजुर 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 सिन्धुपाल्चोकबाट खड्काजी, कसको बारेमा जान्न चाहनुहुन्छ? मेरो नातिको बारे। हजुर नातिको बारेमा है। हाम्रो कार्यक्रम आज मात्र हेर्नु भएको हो कि पहिले पनि हेर्नुहुन्थ्यो? अनि पहिले पनि हेर्थेँ, तर यो फोन चाहिँ लाग्दैन थियो। आज फेरि कसरी ठ्याकेला हो। ए हजुर। अनि नातिको मलाई जन्ममिति र समय भनिदिनुहोस् त खड्काजी। ल म भनिदिन्छु हजुर। जन्ममिति 2076 साल भदौको 12 गते भन्नुभयो? हजुर हजुर 12 गते। समय दिनको 1:59 दिनको 1:59 भएको। कुन ठाउँमा जन्म भयो? धरान क्याम्पमा। धरानमा जन्म भएको। हजुर। नातिको बारेमा के छन् त तपाईँका जिज्ञासाहरू? अब यो चाहिँ अब भर्खरको छ, कस्तो चाहिँ पर्छ पर्दैन, कति के पर्ला भविष्यमा यसो के हुन्छ र अर्को नाति। त्यस कारणले सबै कुराहरू यसो मिलाएर राम्रोसँग सही कुरा चाहिँ देखेको कुरा भनिदिनु छ। यसको के राशि पर्छ यो पनि भनिदिनु हुन अनुरोध। अहिलेसम्म के राशि हेर्नु भएको छ? अहिलेसम्म त खै कर्कट हेरिरहेछ। हजुर कर्कट राशि अश्लेषा नक्षत्रको डेबाट नाम आउँछ है त? हजुर डेबाट नाम आउँछ। समग्रमा हेर्न चाहनुहुन्छ? अब वृश्चिक लग्नको मान्छे हो, ऊ कसैको अधीनमा बस्न सक्ने मान्छे होइन। शनिसँग केतुको युति बनिरहेको छ, बाणीमा बनेको छ। त्यसले गर्दाखेरि झुटहरू बोलिदिने, अलिकति अल्छी प्रवृत्तिहरू गरिदिने त्यस्तो हुनसक्छ। किम कुर्वन्तु ग्रह सर्वे यस्य केन्द्र बृहस्पति, केन्द्रवर्ती बृहस्पति भएको हुनाले यो विशेष राजयोगमा जन्म भएको छ। खड्काजी यसो गरौँ, तपाईँको प्रश्नहरू मैले लिखिसकेँ, तपाईँले टेलिभिजनमा हेरिदिनु होला। म तपाईँको नातिको बारेमा समग्रमा जानकारी गराउनेछु। हस्। खड्काजी हुनुहुन्थ्यो आफ्नो नातिको बारेमा, र उहाँले जन्ममिति दिनुभएको छ, आफ्नो बाबुको जन्ममिति दिनुभएको छ 2076 साल भदौको 12 गते 1:59 समय दिनुभएको छ। र यहाँको नातिको कर्कट राशि अश्लेषा नक्षत्रको डेबाट नाम आउँछ।
डेबाट कुनै पनि राशिको नामहरू राख्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले जान्नुपर्ने के छ त भन्दा कर्कट राशि ऊ मनको एकदमै अडिक मान्छे हो, भौतिक सुख सुविधाहरू भोग गर्न सक्ने मान्छे हो, चन्द्रमा जस्तो एकदम कोमल स्वभावको व्यक्ति हुन्छ। तर यद्यपि उसको लग्न वृश्चिक भएको हुनाले ऊ मङ्गल, वृश्चिकको मालिक मङ्गल हो, ऊ सेनापति हो, उसले कमान्ड गर्ने हो। मनको कमल भए तापनि उसले कमान्ड गर्ने, कमान्डिङ पावर उसमा छ। त्यस्तै गरेर उसको योगको कुराहरू गर्नुपर्दाखेरि शनिसँग केतुको युति बनिरहेको छ। यसले गर्दाखेरि झुट पनि बोल्न पछि नपर्ने वाणी स्थानमा परेको छ। त्यसले गर्दाखेरि दाँतहरू बिग्रिन सक्ने, अलिकति मोटो मोटो दाँतहरू हुन सक्ने सम्भावना देखियो। यद्यपि हजुरबुवा र नातिको सम्बन्ध एकदमै राम्रो हुन्छ, किन भन्दाखेरि बृहस्पति केन्द्रवर्ती छ, त्यो पनि मित्रको घरमा छ। सप्तम दृष्टि, विवाह गरिसकेपछि प्रगति हुने टाइपको हो, तर अश्लेषाको शान्ति गरिदिनु होला। जस्तो कतिपय नक्षत्र 27 वटा नक्षत्रमा जसको मूल परिरा हुन्छ, जसको अश्लेषा हुन्छ, जसको शतभिषा हुन्छ, यस्ता व्यक्तिहरूको शान्ति गर्नुपर्ने हुन्छ। अश्लेषाको शान्ति गर्नुभयो भने बाबुमा जुन किसिमको क्षमता छ, बाबुमा जुन किसिमको ऊर्जा छ, त्यो कुराहरू सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि चन्द्रे चतुर्विंशति 24 वर्षभित्रमा बाबुको प्रगति हुने जस्तो योग देखियो। चतुर्ग्राही योगले विशेष राजयोग बाबुको देखिएको छ। सरकारी सेक्टर स्वदेशमै बसेर उच्च पदस्थ व्यक्ति तपाईँको उच्चको कामहरू गर्ने, उच्च पदस्थ व्यक्तिसँगको सहकार्य उठबसहरू हुने त्यस्तो योग बनिरहेको छ। र शुक्र र बुधको युतिले गर्दाखेरि महालक्ष्मी योग परेको हुनाले आम्दानीका आय स्रोतहरू पनि गर्ने हो। ऊ विदेश जानु पर्दैन। कुलको दीपक भनेको कुलदीपक योग बनिरहेको छ। राजयोग अन्तर्गत पनि कुलदीप योग बनेको हुनाले विशेष गरेर बाबुको जीवनमा प्रगतिको लागि त्यस्तो समस्या छैन। यद्यपि कसैले तपाईँको राहु र केतुले ग्रह घेरेको छन्, यसको कालसर्प योग परिरहेको छ, यसको अशुभ योग परिरहेको छ, यो यस्तो हुन्छ, यो उस्तो हुन्छ भनेर विभिन्न किसिमका टीका टिप्पणीहरू गरे तापनि ज्योतिष शास्त्रमा सबैजनाले बुझ्न जरुरी छ कि कालसर्प भनेको यो कमाई खाने भाँडो हो, कालसर्प योग छैन। सर्पदोष भन्न मिल्छ, अशुभ योग भन्न मिल्छ। यद्यपि उहाँको अश्लेषाको विधिवत तरिकाले ग्रह शान्ति अथवा स्वस्ति शान्ति गरेर अगाडि बढ्नु होला। ऊ चन्द्रमा र सूर्य बलवान भएको हुनाले एउटा कान्ति, एउटा क्षेत्रमा नाम दाम प्रतिष्ठा सबै कुराहरू प्राप्त गर्नेवाला टाइपको हुन्छ। अलि सङ्घर्षमय जीवन जस्तो देखिएको छ, किन भन्दाखेरि सर्पदोष परिरहेको छ। र यो अश्लेषाको शान्ति गर्नुभयो भने विशेष फल प्राप्त हुन्छ। विशेष गरेर बुधको महादशामा शनिको अन्तर्दशा चलिरहेको छ, भद्रिकाको महादशामा सङ्कटाको अन्तर्दशा चलेको हुनाले सङ्कटाको मालिक राहु पनि अष्टम बसेको हुनाले गुप्त विद्या, गुप्त रहस्य पनि पत्ता लगाउन सक्ने र टेक्निकल फिल्डतिर बाबुको भविष्य उज्जवल देखिएको छ। मातापितासँगको सम्बन्ध राम्रो छ। पिताको पनि केही प्रगति हुने जस्तो योग बनिरहेको छ बाबु जन्मिसकेपछि। र हजुरबुवासँगको सम्बन्ध पनि एकदमै बलवान हुन्छ, किनकि देवगुरु बृहस्पतिको कनेक्सन हजुरबुवासँग हुन्छ। बाबुको बृहस्पति एकदमै बलवान भएको हुनाले माताले, पिताले अथवा हजुरबुवाले कुनै पनि कामहरू गर्दाखेरि बाबुको लागि राम्रो छ। यद्यपि बाबुको लागि शनिबारको दिन यात्रा गर्दा विचार गर्नुहोला, मुखमा चोटपटकहरू लाग्न सक्छ। अश्लेषाको शान्ति गर्नुहोला, भविष्य उज्जवल देखिएको छ। अलि महत्त्वकांक्षी मान्छे र भित्रको कुराहरू बुझ्नलाई गाह्रो छ, खुलेर प्रष्टसँग भनिदिने व्यक्ति चाहिँ ऊ होइन भन्दै विशेष गरेर खड्काजी तपाईँको नातिको बारेमा पनि मैले केही जिज्ञासाहरू मेटाएँ। प्रिय दर्शक महानुभावहरू, हामी 9 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूका प्रत्यक्ष फोन कलहरू लिने, हाम्रा चाडपर्व रीतिरिवाजको बारेमा जानकारी गराउने, वास्तुशास्त्रको बारेमा जानकारी गराउने यो एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष हो। साताको हामी 2 दिन आउने गर्छौँ। आइतबारीय बसाइमा हामी साप्ताहिक राशिफल भने सोमबारीय बसाइमा यसरी नै तपाईँ फोन कल गरेर प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो कार्यक्रमको कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। हस्त नमस्कार, शुभ दिन।